आदरणीय दर्शकवृन्द नमस्कार। म डिआर नेउपाने कार्यक्रम हो लकडाउन विशेषमा यहाँलाई स्वागत छ। दर्शकवृन्द यति बेला खास गरी कोरोना भाइरसको महामारीले विश्व जगत त्राही त्राही भइरहेको बेलामा मान्छे कसरी बच्ने र बचाउने भन्ने मुख्य विषय हुँदाहुँदै नेपाली राजनीतिमा फेरि नयाँ विषयको प्रवेश गराइएको छ र जसले यो महामारीको विपत्तिको बेला पनि फेरि समग्रतामा राजनीति टर्न भएको छ, जसले महामारीको विपत्तिको बेला साझा एजेन्डा साझा साथ र हातका साथ अघि बढ्नुपर्ने यो विषम परिस्थितिमा राजनीतिमा एकाएक अध्यादेशको ढुङ्गा हानिएको छ, जसले तलाउमा नयाँ तरङ्ग सिर्जना गरेको छ। मुलुक अस्थिर राजनीतिका कारण लामो समयदेखि विकास हुन सकेन, समृद्धि आउन सकेन भनेर हामीले विगतमा धेरै बहस र छलफल गर्यौं र त्यसैको नजिर जनताले झण्डै 2/3 बहुमतको सरकार बनाउने आफ्नो सार्वभौम मत जाहेर गरे र त्यही सार्वभौम मतका आधारमा केपी ओलीको नेतृत्वमा वर्तमान सरकार चलिरहेको छ। 2074 फागुन 21 गते सिंहदरबार छिरेको ओली सरकारको समय अवधि झण्डै 2.5 वर्ष व्यतीत गरिराख्दा फेरि नयाँ किचलो सुरु भएको छ। त्यो पनि यो महाविपत्तिको बेला, जुन बेला जनताले गास र बास रोग र भोकको सन्तासले गुज्रिरहेका छन्। सडकमा भुइँ मान्छेहरूको बिचल्ली छ। सरकार लकडाउन गरेको छ र समग्रतामा अर्थतन्त्रका अवयवहरू ठप्प भएका छन्। उत्पादनका साधनहरू निलम्बित भएका छन्। मानवीय जीवन के हुन्छ भनेर यक्ष प्रश्नहरू उठिरहेका छन्। यो महामारीसँग जुझ्नको लागि विश्व निर्मम भएर लागिराख्दा पनि विजय हासिल गर्ने सङ्केतहरू सुदूरमा देखेका त छन्, तर यथार्थमा आउँछन् या आउँदैनन् यो विश्व जगतका लागि अत्यन्तै सोचनीय विषय हो। यस्तो बेलामा सरकारले राजनीतिक दल विभाजन सम्बन्धी विधेयक र संवैधानिक नियुक्तिका लागि जारी गरेको जुन अध्यादेश छ, जो अध्यादेशले नेपाली राजनीति र नेपालको विषम परिस्थितिमा एउटा नयाँ तरङ्ग र एउटा संशय सिर्जना गरेको छ। यो अनुचित या अनुचित, यो परिस्थितिको माग या बाध्यताको नियति, यी प्रश्नहरू बीच नेपालको राष्ट्रिय राजनीति घुमिरहेको छ। स्थिर सरकारले स्थायित्वसँगै विकास र समृद्धि दिन्छ भनेर आफ्नो सार्वभौम मत जाहेर गरेका ती नागरिकले यति बेला फेरि यो राजनीतिक दल विभाजनको विधेयकसँगै संवैधानिक नियुक्तिका प्रश्नले त्रसित मात्रै बनाएको छैन। अब नेपाली राजनीति फेरि अस्थिरताको बादलतर्फ मडारिने र फेरि मुलुक हिजोको जस्तै विषम परिस्थिति अस्थिर राजनीतिको किचलोमा फस्दै जाने र समग्र मुलुक फेरि अविकासको बाटो पगड्छ कि भन्ने यो सन्तास छय र भएछ। भुइँ मान्छेहरू भोकले आर्तनाद भइरहेको बेलामा, तडपिरहेको बेलामा सरकार भने राजनीतिक दल विभाजनको विधेयक संसदमा विधेयक अध्यादेश लिएर फेरि जनतालाई त्रसित बनाउन खोजेको छ। यति बेला खास गरी विश्व अर्थतन्त्र समेत प्रभावित भएको छ। नेपालको अर्थतन्त्र प्रभावित हुनु स्वाभाविक हो। ग्लोबल इकोनोमीको त्यसको प्रभाव नेपाली समाज, नेपालको अर्थतन्त्रमा परिरहेको सन्दर्भमा फेरि हामी यो सरकारले अध्यादेश जारी गरेर नेपाली राजनीतिलाई एक ढङ्गले तरङ्गित मात्रै बनाएको छैन, भयभीत बनाइरहेको सन्दर्भमा नेपालको अर्थतन्त्र यो मूलतः राजनीतिक स्थायित्व नभइसके पछाडि समग्र आर्थिक पाटाहरू पनि तरङ्गित हुने मात्र होइन, अस्थिर बन्ने गर्छन् र त्यसै सन्दर्भमा विश्वभर कोरोना भाइरसले सन्तास सिर्जना गरेको बेलामा नेपालको अर्थतन्त्र अब के हुन्छ, यसका पाटाहरू के हुन्छन् भन्ने विषयमा खास गरी अर्थशास्त्रमा जानकारी राख्ने सुनिल कुमार गौतम हुनुहुन्छ भारतको नयाँ दिल्लीबाट। यसको सन्दर्भमा खास गरी टिप्पणी गर्नको लागि हामीले स्काइपको माध्यमबाट स्टुडियोमा निम्ताएका छौँ। सुनिलजी, खास गरी यति बेला कोरोना भाइरसले विश्वको अर्थतन्त्र, विश्व अर्थव्यवस्था समेत
धर्मले रहेको बेलामा अब यसले पार्ने प्रभाव एकातिर छ भने फेरि नेपाली राजनीतिमा अध्यादेश जारी गरेर फेरि नयाँ एउटा तलाउमा ढुङ्गा हानिएको छ, यसले पार्ने समग्र प्रभाव के हुन सक्छ? सुनिलजी, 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 हामी यिनै सन्दर्भमा रहेर खास गरी राजनीति नै हरेक राज्यको लागि सञ्चालनको लागि मूल नीति हो। त्यही मूल नीतिका आधारमा आर्थिक नीति हरेक खालका नीतिहरू बन्ने गर्छन् र ती नीतिहरू पनि राजनीतिमा जब अस्थिरता पैदा हुन्छ त्यसको प्रभाव फेरि तिनै नीतिहरूमा पर्ने गर्दछ। यति बेला सरकारले अध्यादेश जारी गरेर फेरि एउटा खालको स्थिति सिर्जना गरेको छ र यसका पक्ष र विपक्षमा मतहरू बाजिएका छन्। यसै सन्दर्भमा खास गरी कोरोना भाइरसको यो महाविपत्तिको बेलामा विश्व अर्थतन्त्र, विश्व अर्थव्यवस्थामा प्रभाव परिरहेको बेलामा फेरि नेपालमा यो राजनीतिमा नयाँ खालको चाहिँ स्थिति पैदा भएको छ र समग्रतामा यसको अर्थतन्त्रमा के प्रभाव पर्छ, भाइरसको यो सङ्क्रमण सँगैका विषयमा जोडेर हामीसँग कुराकानी गर्नको लागि स्काइप लाइभमा जोडिनु भएको छ दिल्लीबाट सुनिल कुमार गौतम हुनुहुन्छ। सुनिलजी, नमस्कार। सुनिलजी, नमस्कार। हजुर नमस्कार। सुनिलजी, नमस्कार। नमस्कार। सुनिलजी, मैले यहाँसँग अघि प्रश्न राखेँ, खास गरी अब नेपालको अर्थतन्त्रमा पर्ने प्रभाव चाहिँ के हुन सक्छ, यहाँले कसरी यसलाई आकलन र विश्लेषण गर्न सक्नुहुन्छ? यो जनरली के छ भने यसले ग्लोबल्ली इकोनोमी त डाउन गरिसक्यो। जस्तो जिडिपी, विश्वकै जिडिपी कम हुने चाहिँ यिनीहरूले चाहिँ आकलन गरेका छन्। जस्तो यो महामारीले के हुने गर्यो भन्दा जनरली यो विश्वमा उत्पादनको जुन कच्चा पदार्थ र मेटेरियल त्यो चीनबाट आउँदो रहेछ। 70% जुन ग्लोबल प्रोडक्सनको र मेटेरियल हो चीनबाट आउने हो। चीनले त केही समयपछि हामीहरू प्रोडक्सन सुरु गर्छौँ भनेर भनेका छन्। अब त्यो चीनबाट प्रोडक्सन सुरु भएपछि तिनीहरूले आयात गर्ने देशहरूमा स्थिति राम्रो नभएसम्म चीनबाट पनि निर्यात हुँदैन। अब यो यसको इम्प्याक्ट के पर्छ भन्ने कुरा अहिले प्रिडिक्सन गर्न पनि गाह्रो छ। यो कतिसम्म यो रोग जाने हो, कहिले के हुने हो। अब सबै लकडाउन छ, कहीँ प्रोडक्सन छैन, केही छैन। अब यसले समग्र विश्वमै यसको अर्थतन्त्र गाह्रो छ। अब विश्वका ठुला स्टक एक्सचेन्ज भनेका न्युयोर्क स्टक एक्सचेन्जदेखि लिएर बम्बे स्टक एक्सचेन्ज सबैमा सेयरको मूल्य घटिरहेछ। हजुर, कहीँ पनि उत्पादन छैन। अब यहाँ के छ भने विश्वका दुईटा ठुला अर्थतन्त्र भएका देश, अमेरिका जसले सर्भिस प्रोभाइड गर्छ जस्तो आइटी, बिपिओ सेक्टर, अनि चाइना जसले चाहिँ उत्पादनका इलेक्ट्रोनिक सामानहरूका र मेटेरियल, यिनी दुवै देशमा स्थिति राम्रो छैन। यसले ग्लोबली इम्प्याक्ट गरिरहेको छ। अब यसको सबभन्दा ठुलो कुरो नेपालमा यसको अत्यन्तै प्रतिकूल असर पर्छ। के भने नेपाल हामीहरूले पहिला चाहिँ एउटा कृषि प्रधान देश, हाम्रो इकोनोमी कृषिमा आधारित छ भन्थ्यौँ। अब त्यस्तो भएन। अब के छ भने नेपालको जिडिपी कुल गृह उत्पादनको 27% कृषिमा, 31% चाहिँ रेमिटेन्समा र 9% चाहिँ प्रतिशत चाहिँ पर्यटनमा रहेछ। अब यो जुन कोरोना भाइरसले डाइरेक्टली इम्प्याक्ट गर्ने भनेको दुईटा सेक्टरलाई हो, रेमिटेन्स र पर्यटन। अब हामी कहाँबाट मान्छे, हामी कहाँ कोही मान्छे आउँछन्, बाहिर गएका मान्छे पनि फर्कन्छन्। सबै कारणले गर्दाखेरि हाम्रो चाहिँ इकोनोमी धेरै डाउन हुन्छ। अब जस्तो यहाँ के भने अहिलेसम्म जति पनि कुराहरू हामीहरूको केस आइरहेछ त्यो रेमिटेन्सको कारणले आइरहेछ। मान्छेहरूले विदेशमा गर्छन्, पैसा पठाउँछन्, तिनीहरू घर बनाउँछन् या घरमा चाहिने सामानहरू किन्छन्, यसले बजार बढेको छ। अब यो कुरा के भन्दा रेमिटेन्स घटेपछि कहाँबाट राजस्व आउँछ भन्नुहोस् त? हजुर सुनिलजी, जस्तै विश्वको कुल ग्राहस्थ उत्पादन हेऱ्यो, जिडिपी हेऱ्यो भने पनि पछि $80 ट्रिलियन छ, जसमध्येमा 24% चाहिँ अमेरिका र त्यसपछि झन्डै 16% चिनिया अर्थतन्त्र प्रभुत्व छ। यस्तो बेलामा यी मुलुकहरू सबैभन्दा प्रभावित भइराख्दाखेरि नेपाल जस्ता मुलुकहरूमा पर्ने खास अर्थतन्त्रको प्रभावहरूका खास क्षेत्रहरूमा यहाँले भने जस्तै पर्यटन, कृषि र उद्योगका कुराहरू छन्। यसलाई अब पुरानो लयमा फर्काउनको लागि हामीले सोच्नुपर्ने तत्कालका अवस्था र अल्पकाल र दीर्घकालका रूपमा के सोच्नुपर्छ होला राज्यले? होइन, के हो भने हामीहरू कहाँ पटक पटक च्यालेन्ज आएको छ। च्यालेन्ज के हुन्छ? च्यालेन्ज भनेको चुनौती आफैमा अवसर पनि हो, अपर्च्युनिटी पनि हो। जस्तो हामी कहाँ अर्थक्वेकले एउटा च्यालेन्ज दिएको थियो, हामीले त्यसलाई अपर्च्युनिटीमा कन्भर्ट गर्न सकेनौँ। अब यो च्यालेन्ज एउटा ठुलो च्यालेन्ज छ हामीलाई। अब यसलाई अपर्च्युनिटीमा कन्भर्ट गर्नु पर्यो। कस्तो भयो भने तपाईँले सामान्यतया हेर्नु होला, गाउँमा यहाँ विदेश गएका मान्छेहरू पनि
हामीले विदेशमा गएर दुःख गर्ने रहेछ, यति दुःख त हाम्रो देशमा गरे पनि हुन्छ भनेर त्यहाँबाट फर्केका मान्छेहरूले बाख्रा पालन गर्ने, कृषिमा फर्महरू खोल्ने, के गर्ने सबै कुराहरू गरिरहेका छन्। अब के हुनु पर्यो भने हामी आत्मनिर्भर हुने एउटा चाहिँ हामीले अपर्च्युनिटी छ अहिले हामीलाई। सबै विदेश गएका मान्छे फर्कन्छन्, फर्केपछि एउटा त्यो अपर्च्युनिटी। सुनिलजी, जस्तै यति बेला चाहिँ सरकारले यस्तो खास गरी आर्थिक पाटाहरूको पक्षमा सोच्ने बेलामा सरकारले जुन यो राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याएको छ र यसले अब फेरि झनै यो महामारीको कारणले चाहिँ एउटा अप्ठ्यारोमा परेको नेपालको अर्थतन्त्र यसले झनै प्रभाव चाहिँ पार्छ होला नि, यसले कसरी हामीले चाहिँ बुझ्ने र यसलाई कसरी टिप्पणी गर्न सकिन्छ? यो एउटा कुरा के हो भने सबै ठाउँमा सबै बेला राजनीति गर्नु हुँदैन। अहिले चाहिँ कसैको आलोचना गर्ने बेला पनि होइन, एउटा विभाजन हुने बेला पनि होइन। दुनियाँ चाहिँ एउटा कोरोनासँग लडिरहेछ। यस्तो बेलामा चाहिँ यो पार्टी विभाजनको कुरा ल्याउने के ल्याउने, यो के भन्दा एउटा हामी कहाँ के भयो भने वी आर नट अ सक्सेस इन डेमोक्रेसी सिस्टम। हामीहरू हाम्रो लोकतन्त्रमा हाम्रो सफल छैनौँ। किन छैनौँ भने कहिले पनि हामी कहाँ स्थिर सरकार भएन। जनताले त मत दिएको सुरुमा हेर्नु, सुरुमा चाहिँ 2048 सालको चुनावमा नेपाली काङ्ग्रेसलाई स्पष्ट बहुमत दिएर पठाए। कम्तीमा त्यो बेला 5 वर्ष चलाइदिए भए पनि एउटा स्थिरता हुन्थ्यो। हजुर, अब अहिले नेपालको इतिहासमा यति राम्रो अनुकूलता, तपाईँको 2/3 मेजोरिटी, अनि प्रदेशमा र सेन्टरमा एउटै सरकार, यस्तो बेलामा हामीले काम नगरेर हामी पनि पार्टी विभाजनमा चाहन्छौँ भनेको त यसो अब मान्छेहरूले यो लोकतन्त्रको विकल्प खोज्छन्। यसले अर्थतन्त्रमा त यिनीहरूले कहिले ध्यानै दिएन, कसैले ध्यान दिएन। हामीहरू कहाँ के हुन्छ भने योजना आयोग हुन्छ, योजना आयोगको अध्यक्ष पदेन प्रधानमन्त्री हुन्छ। अनि त्यसलाई किनभने योजना आयोगको मान्छेले अर्को उपाध्यक्ष रिक्रुट गर्ने भनेको त भन्दा उनीहरूले पोलिटिकल एपोइन्टमेन्ट हुन्छ। कहिले पनि त्यो एउटा त्यो सोच्ने, त्यो बारेमा रणनीति बनाउने मान्छे कहिले पनि यिनीहरूले एपोइन्टमेन्ट गरेछन्। सधैँ अब एउटा राजनीति प्लस माइनसको आधारमा चाहिँ यिनीहरूले नियुक्ति गरे। त्यही भएर एउटा दक्ष जनशक्ति हामी कहाँ छैन। हामी कहाँ राजनीति स्थिरता भएन। राजनीतिक स्टेबिलिटी नभएपछि हामीले एउटा जुन देशलाई चाहिने आर्थिक रणनीति हो त्यो बनाउने हामीसँग समय नै भएन। किनभने अलिअलि बनाउने मान्छेहरू पनि जस्तो एउटा कुरा गरिरहेको थिएँ मैले, योजना आयोगको पनि के गर्छन् अरे भने उनीहरूले चाहिँ एक्सलमा पहिलाको डाटालाई लिएर 10 को ठाउँमा 5, 5 को ठाउँमा 10 गराइदिन्छ। किनभने त्यो स्ट्राटेजिकल एट्रिब्युट चेन्ज गर्नुपर्ने नि, स्ट्राटेजी रणनीति चेन्ज गर्नु त्यो गरिदिन्छ। भेलुमा 10 लाई 5, 5 लाई 10। अब त्यो तरिकाले कहिलेसम्म जाने त भन्नुहोस् त? हजुर, यसले त यो देशको चाहिँ अत्यन्त विकराल स्थितिमा हाम्रो देश हुन्छ। अब यिनीहरूसँग अहिले यत्रो सङ्घीयताको कुरा छ, सेन्टरको कुरा छ, कर्मचारी कुरा छ। अब यिनीहरूसँग तलब खुवाउने पैसा पनि हुन्न, देख्नु होला त योपट्टि अहिले भइसक्यो। त्यो एउटा इम्प्याक्ट देखिसक्यो। यिनीहरू जस्तो पेन्सन भनेको कुनै पनि महिनाको वैशाख महिनाको पहिल्यै हप्तामा यिनीहरूले दिन्थ्यो, अहिले त्यो नदिएर पोस्टपोन गरेका छन्। हजुर, अब असर त देखियो। अब यसको प्रतिकूल असर धेरै असर पर्छ। यो बेला त हाम प्रतिपक्ष हजुर हजुर जस्तै सुनिन्छ, जस्तै अहिलेको नेपालको यो के अरे अर्थतन्त्र आकार हेऱ्यो भने 34 खर्बको आकार छ अहिलेको अर्थतन्त्र। यो भित्र कृषिको त्यतिकै छ योगदान, रेमिटान्सको त्यतिकै छ, र यति बेला रेमिटान्स ओह्रालो लागिरहेको छ, कृषि पनि एक प्रकारले निलम्बन जस्तो अवस्थामा छ, पर्यटन क्षेत्रको त्यतिकै योगदान छ, पर्यटन क्षेत्र लगभग शून्यमा अवस्थामा छ। यस्तो विषम परिस्थिति बेलामा त्यस्ता एकदमै आक्रामक खालका रणनीति बनाउनु पर्ने सरकार योतिर किन लाग्यो होला? यसको आन्तरिक मकसद चाहिँ के हुनसक्छ? यहाँले यो अर्थ राजनीतिक रूपमा यसलाई चाहिँ टिप्पणी गर्दाखेरि यो के हो भने हामीहरूकोमा कुनै पनि नेता, कुनै पनि राजनीतिक पार्टीमा म देशको लागि केही गर्ने हो, म देशको लागि आएको हो, देशको लागि केही गर्छु भन्ने एउटा सङ्कल्प भएको नेता नभएको। सबै नेता आउँछन्, कर्मचारी आउँछन्, उनीहरूले देशको बारेमा सोच्दैन, आफ्नो बारेमा सोच्छन्। यो पनि नितान्त एउटा व्यक्ति केन्द्रित राजनीति हो। यो एउटा देशलाई केन्द्रित गरेर देशलाई बारेमा सोचेर अब विश्व नै कोरोनासँग लडिरहेको छ। अहिले हाम्रा चाहिँ त्यो विभाजन कुरा किन आउनु परेको थियो? पछि ल्याउनु होला। तपाईँहरू विभाजन हुने मनै छ भने अहिले अत्याचार चाहिएको थिएन, अत्याचार ल्याउनुहोस् न। हामीहरू यो उसको कोरोना पछि हामीले कसरी यसको डेभलपमेन्ट गर्ने, हामी कहाँ उत्पादन कम हुन्छ, उत्पादन कुन क्षेत्रमा लगानी गरे उत्पादन बढ्छ, त्यो कुरा हेर्नु। शिक्षा अहिले सबै कहिलेबाट शिक्षा नीति कस्तो ल्याउनु पर्यो यस्तो बेलामा यिनी कुरामा सोच्नुहोस् न। अहिले विभाजन आउने कुरा त थिएन। यो नितान्त गलत कुरा भएछ। यसले एउटा लोकतन्त्रलाई, अर्थतन्त्रलाई माथि ठुलो विकृति हो यो। हजुर सुनिलजी, जस्तै समग्रतामा यति बेला अलिक तपाईँ दिल्लीमा हुनुहुन्छ र अलिकति थोरै प्रश्न पनि जोडे, जस्तै नेपालीहरू धेरै भारतमा चाहिँ रोजगारीको लागि पुनि गर्छन् र उनीहरूको अवस्था अत्यन्तै दयनीय अवस्था छ भन्ने खालका खबरहरू पनि सार्वजनिक भइरहेका छन्। हामी त्यसलाई निरन्तर कभरेज पनि गरिरहेछौँ। यो अवस्थामा सरकारले
विदेशमा रहेका नागरिकलाई स्वदेश फर्कन चाहन्छन् भने सुरक्षित तरिकाले क्वारेन्टाइनमा राख्ने बस्ने शर्तमा पठाउने कुरामा पहल गर्नु पर्थ्यो होला, तर सरकार अध्यादेशतिर लाग्यो। यस्तो हो। त्यो के हो भने एउटा कुरो के हुन्छ भन्दा हामी कहाँ कहिले पनि सिस्टममा दुईटा कुरा भएन कि एउटा कोही जिम्मेवारी पनि भएन, अर्को कोही जवाबदेही पनि भएन। त्यो निरन्तरता अझ पनि छ, आज पनि छ। अब त्यही चाइनाका डक्टर पढ्न गएको विद्यार्थीहरूलाई ल्याउनलाई तिनीहरूले गाडी पठाए, सबै कुरा पठाए, खै त यहाँ बोर्डरमा रोकिएका छन्। दिल्लीमा छन् नेपालीहरू। अहिले के भयो, पहिला नेपालमा चाहिँ पूर्वको पश्चिमको मानिसहरू, दिल्लीमा पूर्वको पश्चिमको मानिसहरू आउने चलन थियो। अहिले चाहिँ नितान्त सुदूरपश्चिमका धेरै गरिब मान्छेहरू आइरहेका छन्। दिल्लीले गाडी हुने के गर्ने छन्। यहाँ नेपालीहरूको स्थिति राम्रो छैन। तर नेपालीहरू के भने भारतीयको तुलनामा अलिकति स्वाभिमानी चाहिँ हुन्छन्। त्यो जस्तो भारतीयहरूले केही पाएन भने त पुलको तलतिर गएर बस्ने के गर्ने, त्यस्तो नेपालीहरूले त्यति गिरेको हरकत चाहिँ गरेका छैनन्। एउटा कुरो नेपाली गरिबै भए पनि स्वाभिमान छन् यहाँ। हजुर सुनिलजी, खास गरी समग्रतामा नेपालको अर्थतन्त्र विश्व अर्थतन्त्र पार्ने प्रभावसँगै यति बेला यो विशेष परिस्थितिमा पनि सरकारले दल विभाजन सम्बन्धी ल्याएको अध्यादेशको विषयमा यहाँले टिप्पणी गरिदिनु भयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। दर्शकबिन हुनुहुन्थ्यो सुनिल कुमार गौतम, खास गरी अर्थतन्त्रको बारेमा जानकार राख्नुहुन्छ र उहाँ नयाँ दिल्ली भारतबाट हामीसँग सिधा स्काइपमा कुराकानी गर्दै हुनुहुन्थ्यो। समग्रतामा यति बेला मुलुक विषम परिस्थितिमा छ। विषम परिस्थितिमा राज्यले खास कुराहरूमा चाहिँ प्राथमिकरण गर्नुपर्थ्यो। जनताको जीवन रक्षाका विषयहरू पहिलो प्राथमिकतामा पर्नु पर्थ्यो। तर एकाएक सरकारले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश जारी गरेको छ र हिजै निर्णय गरेर सरकारले हिजै राष्ट्रपतिबाट जारी भइसकेको छ र राजपत्रमा प्रकाशित पनि भइसकेको छ र यसले एउटा कानुनको मान्यता पाइसकेको छ र सरकारले यो बेमौसममा किन अध्यादेश ल्यायो र किन अध्यादेश ल्याइयो भन्ने विषयले दलहरूबीच मतान्तर जारी छ र समग्रमा नागरिकमा पनि सरकारप्रति एक प्रकारले आक्रोश पनि छ। भुइँ मान्छेहरू सडकमा तडपिरहेका छन्, मृत्युसँग जुधिरहेका छन्, रोगको भयले आक्रान्त बनिरहेका छन्। यस्तो बेलामा पनि सरकारले फेरि अध्यादेश जारी गरेको छ र गर्नुपर्ने अध्यादेश नगरेर अहिलेको जरुरी महत्त्वको विषय हो कि होइन यो भन्ने विषयमा निकै प्रश्नहरू उठेका छन् र सरकार फेरि अर्को कदमबाट फेरि झन रक्षात्मक बन्ने अवस्थामा पुगेको छ। खास गरी मेडिकल सामग्री खरिद प्रकरण हुँदै यता आउँदाखेरि सरकार धेरै यस्ता खालका प्रकरणबाट आफूलाई रक्षात्मक अवस्थामा पुर्याउन पुगेको छ। यसले के देखाउँछ भने स्थिर राजनीति हुँदाहुँदै पनि सरकार सञ्चालनमा देखिएका कमजोरीले नागरिकमा विश्वस्त हुने आधारहरू बनिसकेका छन्। सरकारले आफूलाई पहिलो प्राथमिकता के हो, नागरिकका खास सवाल के हुन् भन्ने विषयमा जोडतोडका साथ लाग्नु पर्थ्यो। सरकार लाग्न सकेन। यति बेला अध्यादेश जारी गरेर सरकारले फेरि नयाँ खालको राजनीतिमा एउटा परिस्थिति सिर्जना गरेको छ। स्थिर राजनीतिमा फेरि एउटा अस्थिरताको ढुङ्गा हानिएको छ, जसले गर्दा नेपाली राजनीतिको तलाउ यतिखेर तरङ्गित भएको छ। नेपाली समाज फेरि तरङ्गित भएको छ। यहाँ यो यति बेला अध्यादेश जारी गरेर फेरि यो कोरोना भाइरसको सङ्क्रमणको बेलामा आम नागरिकले न्यूनतम गाँस नपाएको अवस्थामा र लामो यात्राको तातीका कारण चौतर्फी सरकारले आफ्नो आलोचना खेप्न नसकिरहेको बेलामा यसलाई विषयान्तर गर्नका लागि सरकारले अध्यादेश ल्याएको हो भनेर पनि टिप्पणी हुन थालेका छन् र यो सँगै पार्टीहरू चाहिँ विभाजन हुनको लागि राजनीतिक दल विभाजन सम्बन्धी ऐन 2073 को दोस्रो संशोधन गर्नका लागि यो अध्यादेश ल्याइएको हो र यो अध्यादेश पछि अब संसदीय दलमा रहेका सदस्यहरूको 40% या महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरूको 40% भए विभाजन हुन सकिने भन्ने प्रावधान सहित यो अध्यादेश जारी गरेको छ र समग्रतामा हामी यही अध्यादेश जारी गर्ने यो मौसम हो कि होइन, यो सरकारका लागि किन यति जरुरीको विषय बन्यो भनेर हामी यी विषयमा आम नागरिकसँग आम विश्लेषकहरूसँग बुझ्ने प्रयास गरेका छौँ। त्यसको लागि तपाईँ पनि आफ्नो विचार अभिमत राख्न सक्नुहुन्छ। माउन्टेन टेलिभिजनको हटलाइन नम्बर 015010 796 05010 881 मा तपाईँ फोन गरेर हामीलाई तपाईँको आफ्नो प्रश्न, आफ्नो जिज्ञासा, आफ्नो सुझाव अथवा सरकारले जारी गरेको अध्यादेशको बारेमा आफ्नो
धारणा राख्न सक्नुहुन्छ र त्यो नम्बर हाम्रो स्क्रोलमा पनि देख्न सक्नुहुन्छ र त्यही नम्बरमा तपाईँले हामीलाई कल गरेर आफ्नो धारणा राख्न सक्नुहुन्छ। दर्शकवृन्द, खास गरी यति बेला यो विषम परिस्थिति हो। यस्तो बेलामा सरकारको पहिलो प्राथमिकता भनेको नै मुलुकका सबैभन्दा विपन्न तल्लो वर्गका बारेमा सोच्नुपर्छ, उनीहरूको दैनिकीको बारेमा सरकारले सोच्नुपर्छ, किनकि त्यो राज्यको दायित्व हो। राज्यको अभिभावक भएकै कारणले ती वर्गको बारेमा सोच्नुपर्छ र त्यसै गरी मुलुकको उद्योग धन्दा, कृषि, बन्द व्यापारको क्षेत्रमा, अत्यावश्यक क्षेत्रमा नि सरकारले त्यस्ता खालका रणनीति बनाएर अब उत्पादनतिर पनि जोड्न सकिएन भने लकडाउन लम्ब्याउँदैमा मात्रै फेरि समस्या हल हुने होइन। लकडाउनले सङ्क्रमणको एउटा स्थितिलाई, डरलाई त रोकेको छ, तर फेरि भोकको डरलाई कसरी रोक्ने भन्ने विषय उत्तिकै पेचिलो छ। दर्शकवृन्द, तसर्थ सरकारले यी विषयमा सोच्ने बेला फेरि अध्यादेश ल्याएर यसलाई थामथुम पार्न अथवा यसलाई चाहिँ विषयान्तरण गर्न खोजिएको हो भनेर टिप्पणी गर्नेहरूको लामै ताती छ। यो सँगै संवैधानिक नियुक्तिका प्रसङ्गमा पनि सरकारले फेरि अध्यादेश मार्फत आफूलाई एकलौटी तरिकाले निर्णय गर्ने पद्धतिको सुरुवाती गरेको छ। सम्भवतः यो लोकतन्त्रमा सकारात्मक नहुने राजनीतिक विश्लेषकहरूले टिप्पणी गरिरहेका छन्। यसर्थ यसले एउटा सकारात्मक सन्देशभन्दा सरकारलाई झन् कमजोर बनाउने र सरकारप्रतिको नागरिकको दृष्टिकोणमा अझै थप नकारात्मक स्थिति सिर्जना गरिदिएको छ। यद्यपि सरकारले यो गर्नु समयको आवश्यकता थियो भनेर आफ्नो प्रतिक्रिया जनाउनेछ, तर यो यति बेलाको विषम परिस्थितिमा यो जरुरीको विषय हो कि होइन, यो सार्वजनिक महत्त्वको विषय हो कि होइन, यो राज्यका लागि, सरकारका अगाडि चाहिँ महत्त्वपूर्ण प्रश्न हो। नागरिक सडकमा हप्तौँको पैदल यात्राबाट आफ्नो गाउँ फर्किरहेका छन्। भोक र प्यासको समस्या त्यतिकै छ, रोगको भय त्यतिकै छ, तर सरकार अध्यादेश एकाएक जारी गरेर फेरि यो विषम परिस्थितिमा समस्या खडा गरेको छ भनेर टिप्पणी भएका छन्। दर्शकवृन्द, हामी फेरि दर्शकवृन्द हामी यो अध्यादेशको विषयमा नागरिकको के छ टिप्पणी भन्ने जोडिरहेका छौँ। हजुर नमस्ते, माउन्टेन टेलिभिजनको लकडाउन विशेषमा दर्शकवृन्द हामी तपाईँको जिज्ञासा लिने प्रयास गरिरहेका छौँ। हेलो हजुर। हेलो हजुर, नमस्ते सर। नमस्ते। जस्तै यो सरकारले यो विषम परिस्थितिमा पनि अध्यादेश जारी गरेको छ, नागरिकको तर्फबाट यहाँको टिप्पणी अथवा सरकारले यो गर्नु ठिक या बेठिक थियो, यहाँले कसरी बुझ्नु भएको छ यसलाई? हजुर सर, यो चाहिँ हाम्रो चाहिँ 1 महिना हुन लागि सर, लगभग लकडाउन भएको सर होइन। हामीलाई धेरै गाह्रो भइरहेको छ सर। हामी चाहिँ यहाँ, मेरो दिदी चाहिँ धादिङमा बसेको 1 महिना भइसक्यो सर, घर पनि आउनु पाएको छैन। अनि त्यही भएर समस्या छ सर। अब हामी पनि जान नमिल्ने कारणले अब केही उद्धार हुन्छ कि सर, काठमाडौँसम्म आउने वातावरण केही गर्नु मिल्छ कि भनेर हामीले चाहिँ गुनासो सर यही सर। हजुर, जस्तै तपाईँहरू बिरामी लिएर तपाईँहरू काठमाडौँ आउँदै हुनुहुन्छ धादिङबाट? हजुर सर। अनि यहाँको शुभ नाम? मेरो लीलाबहादुर थापा मगर सर। लीलाबहादुर थापा। लीलाजी, जस्तै तपाईँ काठमाडौँ आउन चाहनुहुन्छ? हजुर सर। हजुर, जस्तै तपाईँ बिरामी लिएर काठमाडौँ आउँदै हुनुहुन्छ? हजुर। होइन, बिरामी चाहिँ होइन सर, मेरो दिदी चाहिँ धादिङ गएको थियो सर होइन, अस्ति काम परेर 1 महिना भइसक्यो। अनि यो लकडाउनले गर्दाखेरि घर पनि आउनु पाएन, साथीहरू बसेको सर, त्यही भएर सरकारले खास गरी मृत्यु अथवा मृत्यु संस्कारको बाहेक अन्यलाई चाहिँ यो सुविधा नहुने भनेर भनिरहेको अवस्थामा यसको लागि खास गरी स्थानीय प्रशासनको नै महत्त्वपूर्ण भूमिका हुन्छ र स्थानीय प्रशासनले अल्पत्र परेका, आपतमा परेकाहरूको लागि उद्धार गर्छ र गर्नुपर्छ, गरिरहेको छ। तसर्थ यसलाई हामी सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गरिन्छौँ। लीलाजी, आफ्नो जिज्ञासा राख्नुभयो, यसको लागि धन्यवाद। दर्शकवृन्द, हुनुहुन्थ्यो लीलाबहादुर थापा, काठमाडौँबाट आफन्ती धादिङ जिल्लामा चाहिँ अल्पत्र परेको भएको कारणले घर आउनको लागि समस्या परेको छ। तसर्थ यस कसरी चाहिँ समाधान गर्न सकिन्छ भन्ने विषय उहाँले राख्नुभएको छ र खास गरी यसको लागि स्थानीय प्रशासनले यो लकडाउनको बेलामा खास गरी मृत्यु संस्कारसँग जोडिएका विषयबाहेक अरूमा चाहिँ र बिरामीको विषयमा मात्रै स्थानीय प्रशासनले अनुमति दिएको भनिरहेको अवस्थामा के हुन्छ, यो स्थानीय प्रशासनले यसको जिम्मेवारी
र यसको समाधान गर्नुपर्छ। हामी त्यता जोड्न चाहन्छौँ। हजुर, हामी लकडाउन विशेषमा खास गरी अध्यादेश जारी सँगै लकडाउनले आम नागरिकमा परेको प्रभावमा हामी जोड्ने प्रयास गरिरहेका छौँ। लकडाउन विशेषमा यहाँलाई स्वागत छ। हजुर नमस्कार। यहाँको शुभ नाम कहाँदेखि होला? म पाल्पादेखि पाल्पा तामसिङबाट रितेश गयत्राज। शुभ नाम के भन्नुभयो? रितेश गयत्राज। रितेशजी, जस्तै यहाँको समस्या के हो, तपाईँको आफ्नो चाहिँ प्रश्न चाहिँ के हो, खास हुनुपर्ने के हो? मलाई एउटा कुरा कस्तो जिज्ञासा लाग्यो भने सर, हजुर, जस्तै यो जुन नेपाल सरकारले बाट कोरोना चेक गरेको छ नि, हजुर, त्यसमा चाहिँ जस्तै अब जुन कोरोना लागेकै मान्छेलाई त्यसबाट एकचोटि नेपाल सरकारले त्यो कोरोना जुन लागेको मान्छे छ त्यसलाई पनि दोहोऱ्याइ गरेर त्यसबाट चेक गरिदिँदा कस्तो होला? यो रेपिडबाट जुन अरू न्युजहरू इन्डियाको न्युजहरू हेर्दाखेरि जुन कोरोना लागेको मान्छे छ त्यो कोरोना लागेको मान्छेमा चाहिँ रेपिडबाट चेक गर्दाखेरि नेगेटिभ देखाइदियो भन्ने छ। हाम्रो देशमा चाहिँ जतिजनालाई चेक गरे पनि कुनैको पनि पोजिटिभ देखिएको जस्तो मलाई बढी मात्रामा लागेन। नेपाल सरकारले मिलेसम्म अलि राम्रो र उसको राम्रो खालको रेपिड बाहेक अरू केही सामानहरू मगाएर चेक गरिदिँदा कस्तो होला? हाम्रो देशमा चाहिँ धेरै जनताहरूलाई धेरैको मनमा छ जहाँ ततै भेटिने हाम्रो देशमा खालि नेगेटिभ मात्र आउने, पोजिटिभ भन्ने आउँदै नआउने भन्ने गुनासो पनि धेरैको छ। हजुर, यो नेगेटिभ मात्रै आयो भन्ने जुन छ यो चाहिँ अब यो मेडिकल साइन्सले पुष्टि गर्ने विषय हो। यो चाहिँ स्वास्थ्य कर्मीहरूले, चिकित्सकहरूले यसको अनुसन्धान गरेर ल्याब परीक्षण गरेर यसलाई चाहिँ पुष्टि गर्ने चिज भएको कारणले गर्दाखेरि पिसिआरमा जब यसको परीक्षण पछाडि हुने पुष्टाइका कारण नै यसको सङ्क्रमण भएको र नभएको भन्ने कुरा चाहिँ यसको निर्क्युल हुन्छ र यो मेडिकल साइन्सबाट हुने चिज भएको कारणले गर्दाखेरि भारतमा धेरैदेखि हामी कहाँ देखिनन् भन्ने भन्दा पनि यो नदेखिनु भनेको चाहिँ हामी सुरक्षित छौँ भन्ने नै मेसेज यसको चाहिँ हुनसक्छ रितेशजी। तसर्थ यो चिकित्सकहरूले नै यसको चाहिँ परीक्षण गरेर यसको चाहिँ तथ्य र यसको चाहिँ निर्क्युल निकालेकै भएको कारणले गर्दाखेरि त्यही रिपोर्टका आधारमा जे आउँछ त्यही नै आधिकारिक हो। र यो सरकारको एउटा संयन्त्र जुन सरकारी अस्पतालको चिकित्सकहरूले चाहिँ जुन परीक्षण गरे पछाडि जुन नतिजा बाहिर ल्याउँछन् यही नै आधिकारिक हो। र तपाईँ हामीले भने जस्तै धेरै नेगेटिभ पनि देखियो भन्ने प्रश्न चाहिँ अब परीक्षण गरेर पनि नेगेटिभ देख्नु हाम्रो लागि सुखद पक्ष नै हो भनेर मान्न सकिला रितेशजी? हजुर, मैले एउटा कुरा के छ जुन हाम्रो जति पनि अहिले कतिजना छौँ हामी यो जुन कोरोना पोजिटिभ भएको हाम्रो देश नेपालमा, उहाँहरू माथि एकचोटि त्यो रेपिड चेक गर्दाखेरि नेगेटिभ देखाउँदै हो कि पोजिटिभ देखाउँदै हो भनेर नेपाल सरकारले सबैलाई जानकारी गरेर दिँदा कस्तो होला? मलाई त नेगेटिभै देखाउँछ जस्तो लाग्छ। त्यो त्यसबाट फेरि दोहोऱ्याइ चेक गरियो भने त्यो रेपिडबाट गरेको चेक राम्रो देखाउँदैन, बिल्कुलै देखाउँदैन। यो 100% हो र जस्तो पनि लाग्छ मलाई पनि होइन। एकचोटि नेपाल सरकारले जति हाम्रो कोरोना सङ्क्रमित हुनुहुन्छ विशेष गरेर उहाँहरूमाथि पनि फेरि एकचोटि एउटाबाट मात्र नै 2-3टाबाट रेपिड को चेक दोहोऱ्याइ गरिदिएर हामी जनताहरूलाई बुझाइदिँदा कस्तो होला? हुन्छ रितेशजी, यसको अझ डिटेलको लागि हामी खास गरी चिकित्सकहरूसँग अझ हामीको माध्यमबाट तपाईँलाई फेरि बुझाउने प्रयास गर्नेछौँ। यो किनभने यो चिकित्सा शास्त्रसँग जोडिएको विषय भएको कारणले गर्दाखेरि यसको सिधा जवाब दिनको लागि खास गरी चिकित्सकहरूसँग नै हुन्छ यसको जवाब। त्यसको लागि हामी चाहिँ फेरि यहाँलाई थप यहाँको जिज्ञासालाई मेटाउने प्रयास गर्छौँ। जानकारीको लागि जोडिनु भयो त्यसको लागि धन्यवाद रितेशजी। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रितेश पाल्पाबाट र उहाँको जिज्ञासा निकै महत्त्वपूर्ण छ। खास गरी जम्मै नेगेटिभ मात्र किन आउँछ ऱ्यापिड टेस्ट गर्दाखेरि भन्ने कुरा चाहिँ आएको छ र यसलाई पिसिआरमा जब परीक्षण गरे पछाडि
यसको नतिजा आउँछ र कतिपय सङ्क्रमण नभएको पनि भेटिन्छ भनेर चिकित्सकहरूले भनिरहेको अवस्थामा यो कोरोना भाइरसको सङ्क्रमणको विषय त्यतिकै गम्भीर छ र यसको जवाफको लागि खास गरी चिकित्सकहरूसँग मात्रै त्यसको यथोचित जवाफ रहन सक्छ। हामी त्यसलाई आम मान्छेलाई बुझाउने प्रयासको लागि माध्यम बन्न सक्छौँ र त्यो फेरि हामी आम नागरिकलाई बुझाउने प्रयास गर्नेछौँ। दर्शकवृन्द, यति बेला खास गरी लकडाउनको आज 29औं दिन भइसकेको छ। लकडाउनले समग्र मुलुकको अर्थतन्त्र, सामाजिक आर्थिक क्षेत्रमा नकारात्मक प्रभाव मात्रै पारेको छैन, आर्थिक पाटाहरू शून्यतिर झर्ने अवस्थामा छ। आर्थिक वृद्धि दर ओह्रालो लाग्ने सङ्केत देखिन थालेका छन्। उत्पादनका साधनहरू सबै प्रतिबन्धित जस्ता भएका छन् र खास गरी कृषि क्षेत्र सबैभन्दा महत्त्वपूर्ण क्षेत्र हो, जहाँ यदि कृषि क्षेत्रमा यो अवस्थामा उत्पादनका साधनहरू बढाउन सकेन भने पक्कै पनि भोलिका दिनमा रोगसँगै भोकमरी हुन सक्छ। फेरि हामीसँग अर्को एकजना दर्शक जोडिन आउँदै हुनुहुन्छ। हजुर नमस्ते, लकडाउन विशेषमा यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा। हजुर नमस्कार। दर्शकवृन्द, हामी जोडिने प्रयास गरिरहेका छौँ र आम नागरिकको धारणा के छ, समग्रमा लकडाउनले पारेको प्रभाव, कोरोना भाइरसका कारण हुन सक्ने यसको भय, त्रास र यसको मनोविज्ञान, यसको सही सूचना सम्प्रेषणका विषयसँगै यो बेलामा सरकारले अध्यादेश जारी गरेको छ र यो बेला यो जारी गर्ने मौसम हो या होइन भन्ने बारेमा पनि हामी आज जोडिरहेका छौँ र यसले समग्रतामा यो महामारीको यो सन्नाटाको बेलामा समग्रतामा अर्थतन्त्र क्षेत्र लगायत समग्र क्षेत्र प्रभावित भइरहेको बेलामा सरकारले अध्यादेश जारी गरेको छ। यस्तो बेलामा नेपालको अर्थतन्त्र कति प्रभावित हुन्छ, यसले भोलिका दिनमा पार्ने प्रभावहरू के हुन सक्छन्, यसका आङ्कलनहरू के हुन्छन् भन्नेसँगै हामी जनताले पाएको शास्तिका विषय पनि जोड्ने प्रयास गरेका छौँ र यो लकडाउन विशेषमा। हजुर नमस्कार। हेलो। हजुर नमस्कार। नमस्कार हजुर। को कहाँदेखि यहाँको जिज्ञासा? हजुर म चाहिँ बालकृष्ण करेल हो। हजुर काठमाडौँ तारकेश्वरबाट मलाई हात गरेर। हजुर हजुर काठमाडौँ। हजुर बालकृष्णजी। हजुर सर। हजुर खास गरी यो अहिलेको यो विषम परिस्थितिमा सरकारले अध्यादेश जारी गरेको छ, त्यो सँगै चाहिँ अब यो लकडाउनका कारण जनताको दैनिकी एकदम कष्टकर भइरहेको छ र जनताले चाहिँ आफ्नो घर फर्कन समेत पाएका छैनन्, भोकभोकै बस्नुपर्ने अवस्था छ। यी विषयमा यहाँको धारणा अथवा टिप्पणी के छ? त्यही त, यो अब यो विषम परिस्थितिमा अहिले सरकारले जुन लकडाउन जुन गरिराखेको छ, यसबाट जुन दैनिक जलाधारीमा काम गरेर खाने मजदुरहरूले साह्रै दुःख पाइरहेको अवस्था छ र दैनिक काम गरेर आफ्नो गुजारा गर्ने, आफ्नो परिवार पाल्ने, दैनिक जलाधारी काम गर्नेहरूको लागि साह्रै ठुलो मार परेको देखिएको छ। र यो दैनिक जलाधारीका प्रत्यक्ष पार परेका यी मान्छेहरूलाई चाहिँ अब लकडाउनले धेरै ठुलो असर गरेकोले अब यसलाई चाहिँ अब कसरी हुन्छ छोट्याएर जस्तो अब लङ रुटका गाडीहरू बन्द गरेर, फ्लाइट बन्द गरेर भए पनि काठमाडौँमा एउटा काम गर्ने वातावरण बनाइदिनु सकियो भने काठमाडौँको जनताले चाहिँ राहत पाउने थियो कि भन्ने मेरो सुझाव छ। हजुर जस्तै अब यति बेला खास गरी काठमाडौँको हकमा कुरा गर्दाखेरि ती वर्ग जो ज्याला मजदुरी गरेर दिनभरि काम गरेर बेलुकाको चाहिँ मामको मेसो मेलो मिलाउने ती वर्गकोले राहत पाएको छैन भन्ने प्रश्नहरू उठिरहेका छन्। यहाँ जस्तो नागरिकले ती वर्गहरूले चाहिँ राहत पाएको नपाएको बारेमा सरकारको ध्यान कति पुगेको देख्नु भएको छ? त्यही त, अब हाम्रो यहाँ चाहिँ वडामा राहतको विषयमा अहिले चाहिँ धेरै त्यही राहतकै विषयमै कुरा भइरहेको छ। म अहिले वडा कार्यालय नजिकै नै हो मेरो घर, म यहीँ बस्छु र वडा कार्यालयमा म गएको थिएँ। अहिले यहाँ चाहिँ हाम्रा यहाँ चाहिँ समाजसेवीहरूले चामल, तरकारी, दालहरू आफूले सकेको समाजसेवीहरूको तर्फबाट पनि वितरण गरिरहनु भएको छ गरिबहरूलाई र चाहिँ तपाईँको सरकारले पनि केही मात्रामा राहत त पठाइरहनु भएको छ। तैपनि अब सरकारले दिएको 5-7 किलो राहतले परिवार पाल्नु धेरै गाह्रो भइरहेको गुनासोहरू यहाँ आइरहेको कारणले उहाँहरूलाई चाहिँ आंशिक रूपमा काम गर्ने वातावरण सरकारले बनाइदिनु सकेन। जस्तो दैनिक जलाधारी घर बनाउने काम गर्ने मान्छेहरू, मजदुरहरूलाई चाहिँ काम गर्ने वातावरण बन्यो भने उहाँहरूलाई 2 साग खान सजिलो हुन्थ्यो कि भन्नेको लागि चाहिँ यो लकडाउन अलिकति केही कोकुलो गरेर चाहिँ काम गर्ने वातावरण सुरक्षित तरिकाबाट चाहिँ काम गर्ने वातावरण बनिदियो भने अलिकति सजिलो होला कि भन्ने कुरा छ। हजुर बालकृष्ण, जस्तै यो तपाईँको वडा काठमाडौँ महानगरपालिका वडा नम्बर कति भन्नुभयो?
तारकेश्वर वडा नम्बर 8। वडा नम्बर 8 मा वडा अध्यक्षहरूसँग यहाँहरूले कति नजिक सम्पर्क गर्नु भएको छ र त्यसपछि यो राहत सङ्कलनलाई चाहिँ वितरण पनि एकद्वार प्रणालीबाट गर्ने भनेर सरकारले भनेको छ। यो एकद्वार प्रणालीबाट वितरण गरेको छ कि छैन, जसले पाउनु पर्ने त्यसले पाएको छ कि छैन, यहाँले यसको कति अध्ययन गर्नु भएको छ? त्यही त वडा नम्बर 8 मा हाम्रो मनोज घिमिरे हुनुहुन्छ अध्यक्ष। उहाँ चाहिँ अब हाम्रो यो चाहिँ माथि स्कुलका सञ्चालक प्रबन्ध सञ्चालक पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ वडा नम्बर 8 को कार्यालयमा प्राङ्गणमा चाहिँ अब सबै यहाँ बसेका निम्न स्तरका गरिबहरू, काम गर्ने लेबरहरू, कामदारहरू, दैनिक जवाबदारी गरेर खानेहरूको सबैको नाम लिस्ट तयार गरेर उहाँहरूलाई चाहिँ राहत कसरी दिने, के दिने भन्ने विषयमा छलफल गर्ने। यहाँ त दाताहरू जुन दान गर्न चाहने मान्छेहरू हुनुहुन्छ उहाँहरूसित गरेर वडा कार्यालयबाट चाहिँ राम्रै गरिरहनु भएको देखिन्छ। तैपनि अब यति धेरै मान्छे यहाँ छन् ज्यालाजारी खाने कि उहाँहरूलाई चाहिँ सम्भवै देखिँदैन। हजुरको अब आज एकजना ले देला, भोलि अर्कोले देला, तर यसरी त धेरै गाह्रो भइरहेको देखिन्छ। त्यही भएर त्यो दैनिक काम गरेर खाने ज्यालाजारीलाई चाहिँ प्रत्यक्ष रूपमा मार परेको देखिन्छ। हामी पनि जस्तो हामीलाई नै पनि चाहिँ अप्ठ्यारो परिसक्यो। भोलि अब तपाईँको चाहिँ काम गर्न जान पाइएन भने अब हामी पनि घरमा बसेर कति दिन खान सक्छौँ? 1 महिना भइसक्यो। अब यहाँ प्रत्यक्ष घरवालाहरूलाई पनि मार परेको देखिन्छ। हजुर, भनेपछि सरकारले लकडाउनले अब बिस्तारै खोकुलो बनाउनुपर्छ, सावधानीपूर्वक चाहिँ खासै उत्पादनका साधनहरू सञ्चालन गर्नुपर्छ र दैनिक ज्यालादारीमा जीवन चलाउनेहरूलाई पनि केही काम गर्ने वातावरण बनाइयो भने यो समस्याबाट टर्न सकिन्छ भन्ने यहाँको निष्कर्ष हो। सरकारलाई एकदम हो सर। मैले चाहिँ मेरो भनाइ नै त्यही हो सर। दैनिक ज्यालादारी काम गरेर खाने मान्छेहरूको लागि चाहिँ अलिकति केही खुकुलो गराइदियो भने उहाँहरूले जस्तो सुरक्षित तरिकाले काम गरेर बाहिरको लङ रुटको गाडीहरू चल्न नदिने, बाहिरबाट आउन नदिने। तर यहाँ जुन उत्पादनमूलक कामहरू जस्तो निर्माण कार्यका मान्छेहरूलाई, जस्तो यहाँ दैनिक ज्यालादारी गरेर खानेहरूलाई निर्माणको कामहरू खुला गरिदियो भने, आंशिक रूपमा चाहिँ यहाँ चाहिँ निर्माणमा धेरै काम गर्ने, सडकमा काम गर्ने मान्छेहरूलाई चाहिँ काम खुला गरिदियो भने यहाँ केही राहत हुन्छ कि भन्ने मेरो भनाइ हो। धन्यवाद बालकृष्णजी, महत्त्वपूर्ण सुझावको लागि। सरकारले यो कुरा सुनोस् र यो कार्यान्वयन गरोस्। पक्कै पनि यो अहिलेको एकदमै जरुरी विषय हो र लकडाउन लम्ब्याउनु मात्रै ठुलो कुरो होइन। लकडाउन लम्ब्याउँदा भोलि चाहिँ हुनसक्ने सम्भावित जोखिमहरू, चुनौतीहरू उत्तिकै छन् सरकारका अगाडि। तसर्थ सावधानीपूर्वक उत्पादनका साधनहरू सञ्चालन गर्न सक्ने र छोटो दूरीका यातायातका सवारी साधन सञ्चालन गर्न सक्यो र कृषि लगायतका औद्योगिक क्षेत्रहरूको चाहिँ एउटा सावधानी अप्नाएर सञ्चालन गर्न सक्यो भने भोलि हुन सक्ने महामारी लगायतका अभावबाट चाहिँ जोगिन सकिन्छ। तसर्थ नागरिकले आज 29औं दिनसम्म यो लकडाउनलाई निर्वाध रूपले पालना गरेका छन्। सरकारले पनि यो बाध्यात्मक अवस्थाको बेलामा लागू गरेको हो। यो परिस्थितिले चाहिँ सृजना गरेको अवस्था हो। तर अब परिस्थितिले सृजना गरेको अवस्था हो भनेर मात्रै पनि राज्यलाई पनि त्यो सुविधा हुने छैन, न नागरिकलाई सुविधा हुनेछ। तसर्थ सावधानीपूर्वक हामी यो लकडाउनलाई खुकुलो बनाउँदै लैजान सक्यो भने भोलि हामी फेरि गर्न सक्छौँ, यसलाई चाहिँ पुरानै लयमा फर्काउन सक्छौँ। अर्थतन्त्र लगायत समग्र अवयवहरू एउटा लयमा फर्कन सक्छन्। तसर्थ यसै विषयमा फेरि रहेर समग्रतामा लकडाउनले पारेको प्रभावसँगै पछिल्लो चरणमा आएको अध्यादेशले सृजना गरेको राजनीतिक तरङ्ग पनि हामी जोड्ने प्रयास गर्नेछौँ। अर्थतन्त्रका कुरा पनि जोड्ने प्रयास गर्नेछौँ। यसैसँगै हामीसँग फेरि जोडिनु भएको छ। हेलो, नमस्ते। हजुर, नमस्कार। हजुर, कहाँदेखि? मोरङ उर्लाबारीबाट जीवनाथ खतिवडा। हजुर, मोरङ जीवनाथ खतिवडा। मोरङ उर्लाबारी। हजुर, जीवनाथजी। हजुर हजुर। यहाँको खास गरी यो लकडाउन विशेषमा यहाँको जिज्ञासा अथवा समस्या के छन् यहाँले सिधा राख्न सक्नुहुन्छ? यो मेरो चाहिँ विशेष गरेर के छ भने यो के भन्ने, यो म एउटा सानो तपाईँलाई एउटा सानो कुराबाट सुरु गर्छु है मलाई। हजुर। सानो बच्चाहरू घरमा आफ्नो बाबुआमाहरू अथवा घरको कोही परिवारको सदस्य अत्यन्तै सधैँ बिरामी छन्, उनीहरूलाई अस्पताल लानका लागि चाहिँ रेडी राखिएको छ। तर म चाहिँ के अरे गुच्छा खेल्छु, मलाई गुच्छा देऊ न भनेर चाहिँ के भन्दाखेरि बच्चा आफ्नो गार्जियनसँग रोइराखेको अवस्था थियो उहिले हामीले देख्दाखेरि पनि। र अहिलेको सरकार यो एकदम सेम त्यसैसँग म तुलना गर्छु, ताकि यो राज्य मात्रै होइन विश्व पृथ्वी नै लक लागेको छ। पृथ्वीका जनता नै के त भन्दाखेरि एकदमै के त भन्दाखेरि हताहत छन्। 2 लाखको हाराहारीमा मानिसको मृत्यु भइसकेको छ पृथ्वीमा। नेपाल विश्वको सबैभन्दा गरिब मुलुक, एउटा विकासतिर लम्किरहेको विकासोन्मुख मुलुक, यो आज यो अवस्थामा ऊ धराशायी भयो। आज लम्पसार परेका छन् जनताहरू। यो पानी परेको अवस्थामा छाना र खानाको अभाव छ। यो अवस्थामा सरकार के त भन्दाखेरि म गुच्छा खेल्छु न भनेर गुच्छा खेलिराखेको छ।
काम कुरो एकातिर कुम्लोको ठिमीतिर कसलाई के को धन्दा कसलाई के गर्नु घर गएलाई खानको धन्दा जनतालाई कोठाभित्र थुनेर जनतालाई घरभित्र थुनेर सडकमा बाहिर निस्किन नसक्ने अवस्थामा के त भन्दाखेरि आज के अरे संविधानलाई संशोधन गर्ने सांसदहरू छैनन् लकडाउनमा छन् के अरे विज्ञहरू लकडाउनमा छन् यस्तो अवस्थामा के त भन्दाखेरि के अरे जनता थुनिएको अवस्थामा मौका छोपेर आफ्नो राजनीतिक स्वार्थ पूरा गर्नका लागि भएका राजनीतिक दलहरूलाई फुटाउनका लागि अनि त्यसपछि के त भन्दाखेरि लोकतन्त्रको नाममा तन्त्रको पुनर्स्थापना गर्नका लागि आज अध्यादेश जारी भएको छ। यो अत्यन्तै के त भन्दाखेरि अलोकप्रिय छ, अत्यन्तै के त भन्दाखेरि अराजनीतिक छ, अत्यन्तै अदूरदर्शी छ र यो सानो बच्चाले आफ्नो घरको गार्जेन बिरामी भएर चाहिँ अस्पताल कुदाउन लागेर गुत्ता खेल्छु न भनेर रोएको अवस्था छ। यो प्रति घोर आपत्ति छ। यही हो मेरो कुरा। हजुर, यो चाहिँ सरकारले चाहिँ अध्यादेश जारी गर्यो, यो चाहिँ यो सन्दर्भको हिसाबले सान्दर्भिक पनि छैन र आवश्यकताको हिसाबले पनि यो औचित्य छैन भन्ने यहाँको निष्कर्ष हो। यो म मात्रै होइन यो विश्वका के त भन्दाखेरि यो दक्षिण कोरियामा यस्तै किसिमको के त यो अवस्थामा जनतालाई के अरे मास्क लगाएर चाहिँ के त भन्दाखेरि भोट हाल्न लायो, त्यहाँ पनि एउटा राजनीतिक खेल गर्यो। यो आज नेपालमा चाहिँ यो विश्वमा आज 210 वटा राष्ट्रहरू मध्येमा यो 2टा राष्ट्रमा यस्तो देखियो। त्यसमा नेपालका राजनीतिक नेता जो आदरणीय खड्गप्रसाद ओलीज्यू के त भन्दाखेरि वर्षौंसम्म जेल बसेर जनप्रिय नेता कहलिनु भएको उहाँ के त भन्दा साँच्चै जनसर्वहारा वर्गको नेतृत्व गर्ने लोकतान्त्रिक प्रजातान्त्रिक के त भन्दाखेरि नेता हो। तर उहाँले यो लोकतन्त्रमा निरङ्कुश तन्त्र लाद्नुभयो ताकि संवैधानिक पदहरूको नियुक्तिका लागि चाहिँ के त भन्दाखेरि 2 जनाले मात्रै सिफारिस गर्दा नि हुन्छ भनेर त्यस्तो किसिमको के त भन्दाखेरि निरङ्कुश तन्त्र यहाँ लाद्नुभयो उहाँले। अनि त्यसपछि अर्को 40% भए पार्टी फुट हो। त्यसो नि हो भने अस्ति त्यो फेस होल्डर के होल्डर भन्ने त्यो चुनावमा किन ल्याएको थियो त? पार्टी धेर भए पार्टीको संख्या धेर भनेर त्यहाँ अंकुश लाउनका लागि त्यो थ्रेस होल्डर के भन्ने ल्याएको थिएन। अब अहिले 40% मात्रै हुने भएपछि त यहाँ त के अरे पार्टी नै मलाई त यहाँ त सहस्रो हुने भए त ल तपाईँ आफै भन्नुहोस् त्यो कुरा। हजुर, यस्तो असान्दर्भिक र यस्तो अराजनीतिक खेल खेल्नुहुन्छ। त्यसमा नि उहाँ त एउटा वृद्ध मान्छे, उहाँ चाहिँ के भन्दाखेरि एकदम मृत्युको मुखबाट बल्ल बल्ल फुत्किएर आउनु भएको हाम्रो प्रिय नेता, उहाँले यस्तो किसिमको गर्नुहुन्छ। जनता कोठाभित्र थुनिएको बेला, जनता भोकै रोइरहेको बेला आफ्ना बच्चाहरूलाई रुवाउँदै कोठाभित्र राति आमाले काखमा च्यापेर भोकै सुताइरहेको अवस्थामा गर्भवती सुत्केरीहरू के भन्दाखेरि के अरे भोकै तिर्खै लडिरहेको अवस्थामा यो अवस्थामा यतापट्टि ध्यान दिनुपर्ने हो कि अहिले के भन्दाखेरि त्यहाँ के अरे संविधान हेरफेरमा चाहिँ ध्यान दिनुपर्ने? यो मौसम के हो अनि त्यसपछि गर्नुपर्ने के हो? के अरे पुसमा चाहिँ के त भन्दाखेरि हिलोहाली गरेर धान रोप्दा हुन्छ? हजुर, के हिलोहाली गर्ने बेला असार ठाउँ हो? यो यस्तो किसिमको। त्यसैले यो घोर आपत्ति जनताको तर्फबाट यो घोर आपत्ति हो। यो म एउटा त एउटा प्रतिनिधि पात्र मात्रै हुँ, तर के भन्दाखेरि यहाँ 3 करोड नेपालीमा ल 1 करोड त्यसो गर्ने पक्षमा होलान्, तर 2 करोडको प्रतिनिधित्व गरेर बोलेको हो म। हजुर, मेरो कुरा यसमा भन्ने यहाँको निष्कर्ष हो र आफ्नो अभिमत राखिदिनु भयो। र सरकारले जुन यो बेमौसममा अध्यादेश ल्यायो भन्ने आम नागरिकको टिप्पणी भइराख्दाखेरि यहाँको यो टिप्पणी न्यायोचित हुन सक्छ। दर्शकवृन्द, हामी आजको यो लकडाउन विशेषमा खास गरी सरकारले जारी गरेको अध्यादेशसँगै समग्रतामा मुलुकको अर्थतन्त्र र त्यो सँगै यो महामारीको सन्नाटाको बेलामा नागरिकले भोगिरहेका शास्तिका समस्या लगायत सरकारले खेलेका भूमिकासँगै समग्रतामा विश्व अर्थतन्त्रले पारेको प्रभाव र अबका दिनमा सरकारले सोच्नुपर्ने विषय के हुन्, यति बेला यो राजनैतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनु पर्ने आवश्यकता हो या होइन, यी विषयमा रहेर यसैको पेरिफेरीमा रहेर हामी आजको लकडाउन विशेषमा प्रसङ्ग जोड्ने प्रयास गऱ्यौँ दर्शकवृन्द। र समग्रतामा आजको कार्यक्रमले पक्कै पनि सरकारलाई आफ्नो मुख्य जिम्मेवारी के हो, प्राथमिककरणको विषय के हुन्, कतातिर सरकार लाग्नुपर्छ भन्ने विषयमा पक्कै उजागर गर्ने प्रयास गरेको छ। र यति बेला लकडाउन विशेष हेरेर र फोन माध्यमबाट स्काइपको माध्यमबाट हामीसँग जोडिनुहुने सबै दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिँदै लकडाउन विशेषबाट म प्रस्तुता डिआर न्यौपानेसहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।